यसमा मात्रै अलिकति कुरा गरौँ भन्न चाहन्छु म भन्न चाहन्छु अलिकति केही कुराहरू राख्न चाहन्छु यो भन्दा अगाडि हाम्रो प्रदेश नम्बर एकका जनतामाथि भएका अहिलेको प्रदेश सरकार अर्थात् अहिलेको प्रदेश सभा मार्फत भएका थुप्रै खालका कुटिल यस्तो खालको छलकपटी विवाद सबै कसरी हुँदै आए सबै अगाडि आइसकेको छ म त्यतापट्टि जान्न मात्रै कुरा के हो भने आज हामी यहाँ युवाहरू किन भेला गर्न अर्थात् यो कमिटी घोषणा गर्न हामी किन बाध्य भयौँ यसमा मात्रै अलिकति जोड अलिकति केही कुराहरू राख्न चाहन्छु हामीले धेरैपल्ट भनेको यहाँ हामीले यो अहिले पछिल्लो चरणको काममा भनौँ दोस्रो चरणको यो आन्दोलन हो पहिलो चरणको आन्दोलन अर्कै थियो यो निर्वाचन हुनुभन्दा अलिक अगाडिको चरणसम्म थियो त्यहाँ पनि हामीले बाह्र भन्यो यो प्रदेशको नामकरण गर्दाखेरि कम्तीमा हामीलाई सिध्यायो सिध्यायो हाम्रो सबै कुरो सिधिसकेको छ बाँकी अब केही पनि छैन मात्रै नाम राख्दाखेरि हाम्रो केही पनि छैन झुन्डै हो यो मात्रै हो आग्रह योभन्दा बढी हाम्रो केही पनि आग्रह छैन केही पनि मागेको छैन यो बार बार भन्यो यस्तो कुराहरू अहिले पुरै तिरस्कार गरेर त्यो पनि असाध्य छक्क पनि ढङ्गले प्रदेशको नाम राख्न सकेपछि हामीले सशङ्कित हुने ठाउँ छ हामीले बुझ्नै पर्ने एउटा कुरा के छ भन्नुहुन्छ भने हामीले यति लामो हामी आफै होइन हामी आफै भूमिपुत्र यहाँ आफै जन्मिएका हामी यहीँको प्रकृतिबाट चाहिँ जन्मी हुर्केको व्यक्ति हो भन्दाखेरि मिल्ने गरेको अवस्थाको हामी अस्ति 13 जुनमा खगेन्द्र सत्र आएर बोल्नु भएको एउटा क्लिप सबैले देख्नुभयो यही आन्दोलनको सिलसिला उहाँले के भन्नुहुन्छ हामी बाहुनहरू आएको यो प्रदेश नम्बर एकमा बढीमा 10 पुस्ताभन्दा बढी कति खोजी मार्दा पनि छैन 10 पुस्ता भयो बढी 11 पुस्ता हो हाम्रो तपाईँ हाम्रो वंशावली कट्यारहरू 52, 53, 54, 55 पुस्ता जो कोहीमा पनि पाइन्छ त्यसको अर्थ हामी यहीँका भूमिपुत्र हौ हामी यहीँका जमिन यो खनी खोस्दै गरेर सबै होइन उर्वर भूमि बनायौँ बाटो घाटो सबै कुरा निर्माण गऱ्यौँ मानव बस्ती योग्य बनायौँ हाम्रै पिता पुर्खाले गरे त्यस्तो व्यक्तिहरूलाई अहिले 10 पुस्ता अगाडि आएको एउटा समुदायले यति धेरै अहिले हामीलाई रक्षात्मक बनाइसक्यो कि अनि यो नामाकरणबाट अब हामी के भन्न सक्छौँ भने अब हामीलाई हामी यत्तिकै सहँदै जाने यसरी नै हाम्रा पिता पुर्खाले पहिला सहे जस्तै हाम्रा पिता पुर्खाको सोझा र इमान्दारी पनाको फाइदा लुटेर हामीलाई सक्दै सक्दै लग्यो अहिले हामीले यो बोलेनौँ भने अब 10-20 वर्ष पछाडि भुटानबाट नेपाली लखियो दिए जस्तो अरू त्यस्तै त्यस्तै हामी चाहिँ उल्टो घुमन्ते फिरन्तै छ अब किनभने हाम्रो भन्ने नै केही छैन नि त केही नै बाँकीमा राखेपछि अब हामी यहीँको भूमिपुत्र आदिवासी हौ भन्ने के प्रमाण रहन्छ केही पनि रहँदैन भाषा संस्कार संस्कृति ठाउँको नामाकरण गरिएको कुरा टोटली अपभ्रंशित अपभ्रंशित गरेर अर्कै अर्कै नाम बनाइएको छ अहिले कोशी प्रदेश राखिएको छ त्यसो भएको हुनाले 55 अस्तित्व रक्षाको लागि हामीले आवाज पटक पटक उठायौँ यो पछिल्लो चरणको कुरा मैले गरेँ त्योभन्दा अगाडिकै कुरा गर्नुहुन्छ भने पनि 62-63 आन्दोलन ताकादेखि यता निरन्तर आवाज उठिरहेको त्योभन्दा अलिकति अगाडिको कुरा गर्नुहुन्छ भने यही हाम्रो आदरणीय गोपाल खम्बु किराती हुनुहुन्छ उहाँ खै एक्लैले पनि लगभग 55 मुद्दामा उहाँले कहिले खम्बुवान र राष्ट्रिय मुक्ति मोर्चा कहिले किराँत वर्कर्स पार्टी जे होस् उहाँको ध्येय उहाँको उद्देश्य उहाँको लक्ष्य यही थियो यो खतरा उहाँले देख्नु भएको छ त्योभन्दा अगाडिकै कुरा गर्नुहुन्छ भने पनि पञ्चायत कालमा पनि वीर निर्माणहरू त्योभन्दा अझै अगाडिको कुरा गर्नुहुन्छ भने किपट खोसिराखेरि भएका विद्रोहहरू त्योभन्दा अगाडि राजा महेन्द्रको होइन राजा महेन्द्रलाई लिम्बुवानका चाहिँ हाम्रो पुर्खा अग्रजहरूले पुर्याएको बिन्ती पत्र त्यसको अर्थ यति लामो हाम्रो चाहिँ आन्दोलनको हिस्ट्री श्रृङ्खला छ यस्तो बेला यति लामो हामीले चाहिँ कुराकानी गर्दा हाम्रो कुरा राख्दा पनि अहिले आएर यति धेरै छक्कपट हामीले केही पनि मागेको छैन अहिले कम्तीमा नामाकरण मात्रै गरिदिनुहोस् भनेको छ यहाँ राई लिम्बु मुख्यमन्त्री हुनुपर्छ राई लिम्बु सबै सिडिओ गराउनुहोस् राई लिम्बु सबै जिम्मेवार हुनुपर्छ यस्तो केही कुरा गरेको छ यो अग्राधिकारको केही कुरा छ केही छैन
matre napari rakhna nadisakepachi aba hamilai ke hami ke kura bujhnu pardacha bhane aba 15 20 25 barsha pachhadi vastavma yahi ka hami adivasi bhumi putra haru chai hami chai yaha chai ghumante phirante jati bhayera hami chai lakidunu parne din pani aauchha yo ekdam confirm chha 10 pustak agadi aakale aile sabai thauma chha uha hamra pita purkhale ke kaam ko lagi khopeko paidala dunga khopeko aru yo ta bhimsen ko paidala hernus ta padhaera हामी सबैले हो रहेछ यो सीताले चाहिँ नि पिसेको जादु भनेछ के भनेछ ल यस्तो छल्को पनि पूर्ण हिसाबले एक किसिमको अतिक्रमण एक किसिमको ब्राह्मणवादी साम्राज्य फैलाएर हामी माथि चाहिँ एक प्रकारको किनारा लाउने काम हुँदै गएपछि अब हामीले अस्ति चैत्र 5 गतेदेखि अर्थात् फागुन 17 गतेदेखि निरन्तर निरन्तर उठाइराखेको आवाज राम्ररी सुन्न नसकेपछि अर्थात् नसुने जस्तो गरेपछि हामीले समय दिइरहेका थियौँ अब आजको दिनदेखि हिक्मतकारीको सरकार होस् यो अर्को आउने कोही सरकार होस् अब यो यो युवा दस्तासँग पोर्टेजोरी गर्नुपर्ने छ र यहीबाट म के घोषणा गर्छु भने यो युवा दस्ताले हार्ने छैन हार्ने छैन यो कन्फर्म हो एकदमै हो हामी हजारौँ माझे फेरि जन्मन तयार छौँ यस्तै यहाँ सीता क्षेत्री के भन्नु यस्तै हामी यस्ता यस्ता हामी साहसी योद्धाहरू अब एक ठाउँमा उभिन बाध्य पारिएको यसबाट निम्तिने कुरा कुनै एक प्रकारको सरकारले जान्छ के परिणाम भोग्नुपर्छ उसैले जान्छ त्यो हामीले भन्ने होइन तर अब हामी तयार भएका छौँ यो युवा दस्ता मात्र होइन यो सबै थोक हो चाहे एकदम पनि हो यो नस्लीय चिन्तन राख्नेहरूलाई खरानी बनाउने त्यसको अस्त्र पनि हो आरोको जलको फिल्म हो जे पनि हो हाम्रो अस्तित्व रक्षाको लागि अब हाम्रो पहिचान रक्षाको लागि यो दस्ताले जे पनि गर्छ हामीले के गरेका छैनौँ संसारको मुटु कमाउने जर्मनी सम्राटहरूको मुटु कमाउने हाम्रै पिता पुर्खाहरू त्यो बेलायतको साम्राज्य टिकाउने हाम्रै पिता पुर्खाहरू हुन् अहिले पनि भारतीय साम्राज्य हाम्रै दाजुभाइहरूले टिकाइरहेछ भयो अब हामीलाई बेला के आयो अब आयो बेला यस्तो विश्व साम्राज्य टिकाउन सक्ने तागत राख्ने हामीले हाम्रो अस्तित्व र पहिचानको लागि लड्ने दिन आयो त्यसको लागि अब तयारी हुनुपर्छ तयारी हो त्यसको लागि आग्रह गर्नु हामी तयार भइसकेका छौँ जिल्ला जिल्लामा फोर्सहरू अगाडि गठन गरेको कुराहरू यहाँ प्रसङ्गमा आयो केही जिल्लामा बाँकी होला त्यो पनि हुनेछ यो केन्द्रीय कमान्डले सम्हाल्नेछ त्योभन्दा माथि केन्द्रीय हाम्रो सङ्घर्ष समिति छ त्यसले सम्हाल्नेछ जुन दिन हामीले यो सफलता हासिल गर्दैनौँ त्यो दिनसम्म हामी लड्नेछौँ त्यसको लागि मैले विशेष विशेष आग्रह गर्दै आज यत्रो ठुलो विशाल एउटा छाती भएको साहस हिम्मत हिम्मतीलाई युवाहरू एकीकृत गरेर यो अवस्थामा ल्याइ पुर्याउने यो समिति यहाँसम्म ल्याउने आयोजक समितिलाई धन्यवाद दिँदै यहाँ आउनुहुने जो आफ्नो जिम्मेवारी सम्हाल्नु भएको युवा सम्पूर्णलाई म विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो जित अवश्य छ जय पैसा धन्यवाद